नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य खबरबाट। धरानमा 91 सहित प्रदेश 1 मा 513 जना कोरोना संक्रमित पुष्टि। देशभरि हालसम्मकै सर्वाधिक 5743 संक्रमित थपिए। सुनसरीको कोशी ब्यारेजबाट भारततर्फ जाँदै गरेको अवस्थामा 2 जना पक्राउ पर्नेमा इलाम माई नगरपालिकाकी मनमाया दर्जी र सप्तरी डाग्नेश्वरका दिलीप कुमार सन्त। 2 महिनापछि बसेको धरान उपमहानगरको कार्यपालिका बैठक सम्पन्न। खानेपानी संस्थानलाई कार्तिक 26 गते धरानको बोर्डमा ल्याइने निर्णय। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगरको टोलीद्वारा धरानको 3वटा पसलमा अनुगमन। भाटभाटेनी सुपरमार्केटमा सामानमा फल्ट भेटिएपछि 3 दिनभित्र स्पष्टीकरण माग। सुनसरीको कोशी गाउँपालिका 1 पुरी टोलमा चेक जाँचको क्रममा लागु औषध सहित 2 युवा पक्राउ पर्नेमा कोशी गाउँपालिकाका अशोक यादव र भारतका 22 वर्षीय सन्तोष कुमार यादव। स्थानीय सरकारको पहलमा छतर शुक्रबारेमा माउन्ट मकालुको शाखा स्थापना भएपछि ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता लिन सहज। गाउँमै भत्ता पाउने भएपछि ज्येष्ठ नागरिक खुसी। बराहा क्षेत्र 1 र 2 का वाडावासीलाई लक्षित गर्दै खानेपानी आयोजना सुरु। 2 करोड 14 लाख रुपैयाँको लगानीमा 2 वर्षभित्र आयोजना पूरा गरिँदै। छतर गाउँपालिका 3 को 5 कन्या पोखरीको संरक्षणमा स्थानीय जुटे। स्थानीय सरकारद्वारा बजेट विनियोजन। र तेह्रथुमको छतर गाउँपालिका 2 हमरजुङ फयाकको वीरसिंह सामुदायिक संस्थानद्वारा एकल महिलालाई स्वेटर प्रदान। अब समाचार विस्तारमा। प्रदेश 1 मा बुधबार 513 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 230, सुनसरीमा 183, झापामा 71, धनकुटामा 11, उदयपुरमा 7, इलाममा 3, पाँचथरमा 2 र प्रदेश 1 बाहिरका 6 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 91, इटहरीमा 74, रामधुनीमा 6, दुहवीमा 3, इनरुवा बराहा क्षेत्र र गढीमा 2-2, देवानगञ्ज बर्जु र स्थानीय तह नखुलेका 1-1 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। हालसम्म डिस्चार्ज हुनेको संख्या 6208 पुगेको छ। नेपालमा विगत 24 घण्टामा 5743 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो संख्या हालसम्मकै उच्च हो। देशभरि 20,118 वटा नमुना सङ्कलन गरी परीक्षण गरिएको थियो। यो सँगै नेपालमा पुष्टि भएका संक्रमितको कुल संख्या 1,44,000 नागेको छ। 24 घण्टाको अवधिमा बुधबार अपराह्नसम्म थप 26 जनाको कोभिड-19 सँग सम्बन्धित कारणले मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा अहिलेसम्म 791 संक्रमितको मृत्यु भएको छ। सुनसरीको कोशी ब्यारेजबाट बिहेको बहाना बनाएर भारततर्फ लाँदै गरेको अवस्थामा 2 जना पक्राउ परेका छन्। यसअघि कोशी ब्यारेजबाट 2 युवतीलाई पूजाको लागि भन्दै लैजाँदै गरेको अवस्थामा प्रहरीले उद्धार गरेको थियो। यसपटक भने बिहेको बहाना बनाएर लैजाँदै गरेको अवस्थामा बुधबार साँझ इलाम माई नगरपालिका 3 की 19 वर्षीय मनमाया दर्जी र सप्तरी डाग्नेश्वर 1 का 28 वर्षीय दिलीप कुमार सन्त पक्राउ परेका हुन्। उनीहरूले 2 युवतीलाई बिहेको नाममा फकाएर लैजाँदै गर्दा भारतीय सीमा सुरक्षा बल एसएसबी र नेपाल सशस्त्र प्रहरीको टोलीले पक्राउ गरेको हो। उद्धार गरिएका र पक्राउ परेकालाई जिल्ला प्रहरी कार्यालयको जिम्मा लगाइएको छ। यसअघि मोरङबाट पनि महिलाको उद्धार गरिएको थियो। पछिल्लो समय पूजाको लागि भन्दै युवतीहरू भारततर्फ लाने गरिएको आशंका गरिँदै आए पनि पुष्टि हुन सकेको छैन।
2 महिनापछि बसेको धरान उपमहानगरको कार्यपालिका बैठकले कार्तिकमा नेपाल खानेपानी संस्थान धरान शाखालाई बोर्डमा मर्ज गरिने निर्णय गरेको छ। बुधबार बसेको बैठकले विभिन्न निर्णय गर्दै धरान खानेपानी बोर्डमा कार्तिक 26 गते मर्ज गर्ने गरी निर्णय गरिएको जनाएको छ। त्यस्तै भेटारमा निर्माणको चरणमा रहेको स्काई वकको कामलाई अगाडि बढाउनका लागि ठेक्का आह्वान गरिने भएको छ। बैठकले धरानको बीबी पार्क, सप्तरङ्गी पार्क लगायतमा व्यवस्थित गर्ने भएको छ। धरान उपमहानगरका वरिष्ठ प्रशासकीय अधिकृत गणेश प्रसाद खतिवडाका अनुसार नेपाल सरकारको उद्देश्य अनुसार प्रत्येक वार्डमा 6000 जनसङ्ख्या रहेका वार्डमा टाइप 1 र 6000 भन्दा माथि जनसङ्ख्या रहेको वार्डमा टाइप 2 स्तरको स्वास्थ्य केन्द्र स्थापना गरिने भएको छ। धरान 9 का वार्ड अध्यक्ष रत्न कटवालका अनुसार बनिसकेका स्वास्थ्य केन्द्रहरूको अनुमोदन र बन्न बाँकी रहेका वार्डको स्वास्थ्य केन्द्रलाई चाँडै नै अगाडि बढाउने पनि निर्णय भएको बताउनुभयो। यस्तै कोभिड-19बाट दैनिक रोगीको सङ्ख्या बढिरहेकाले धरान उपमहानगरपालिकाले सञ्चालनमा ल्याएको एन्फा क्वारेन्टिनलाई आइसोलेसनमा परिणत गरेर सञ्चालन गर्ने निर्णय गरिएको छ। नगर प्रमुख तिलक राई, उपप्रमुख मन्जु भण्डारी सुवेदी लगायत कार्यपालिकाका सदस्यहरू उपस्थित थिए। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगरको टोलीले धरानको 3वटा पसलमा अनुगमन गरेको छ। धरानमा सञ्चालित भाटभटेनी सुपरमार्केटमा एउटा कम्पनीको खोलमा अर्को कम्पनीको सामान रहेको पाइएको छ। फेसियल स्टिमरको खोल रहे पनि सामान भने अर्कै कम्पनीको पाइएपछि स्पष्टीकरण माग गरिएको अनुगमनमा खटिएका कार्यालय प्रमुख सन्तोष पोखरेलले जानकारी दिनुभयो। 3 दिनभित्र स्पष्टीकरण दिन माग गरिएको छ। भाटभटेनी सुपरमार्केट धरानकी शाखा प्रमुख सुरेखा मिश्रले लक्ष्मी ओभरसिजबाट खरिद गरिएकाले आफूहरूलाई केही जानकारी नभएको बताउनुभयो। उहाँले उत्पादक कम्पनीबाट ओभरसिजले नै गल्ती गरेको हुन सक्ने दावी गर्नुभयो। कार्यालयले तत्काल स्टिमर बिक्री बन्द गर्न निर्देशन गरेको छ। त्यस्तै धरान 2 सिंहदेवी चोकका आयुषी स्टोर र जय बाबा सप्लायर्स खाद्यान्नमा पनि अनुगमन गरिएको छ। आयुषी स्टोरमा 10 प्रकारका खाद्य सामग्रीहरू मिति गुज्रिएको सामान फेला परेपछि नष्ट गरिएको छ। धरानका भाटभटेनी सहित 3 पसलमा उपभोक्ताको गुनासो तथा उजुरीको आधारमा अनुगमन गरिएको हो। सुनसरीको कोशी गाउँपालिका 1 पुरी टोलको भित्री सडकमा चेक जाँचको क्रममा 2 युवालाई इलाका प्रहरी कार्यालय लौकहीले पक्राउ गरेको छ। भारतबाट नेपालतर्फ आउँदै गरेको अवस्थामा को 17 प 2819 नम्बरको मोटरसाइकल चालक तथा पछाडि सवार कोशी 5 का 38 वर्षीय अशोक यादव र भारत त्रिवेणी ग्राम पञ्चायतका 22 वर्षीय सन्तोष कुमार यादवलाई पक्राउ गरिएको हो। उनीहरूले बोरामा ल्याउँदै गरेको अवस्थामा डाइलेक्स DC 35 बोतल, स्पास्मो प्रोक्सिवन प्लस लेखिएको 45 फाइल प्रति फाइल 24 क्याप्सुल बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। उनीहरू विरुद्ध लागू औषध नियन्त्रण ऐन 2033 बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइएको छ। प्रहरीले मोटरसाइकल पनि नियन्त्रणमा लिएको छ। स्थानीय सरकारको पहलमा तेह्रथुमको बसन्तपुरमा रहेको माउन्ट मकालु बैंकको शाखा छतर शुक्रबारेमा स्थापना भएपछि ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता लिन सहज भएको छ। यसअघिसम्म बसन्तपुर पुगेर भत्ता लिनु पर्दा ज्येष्ठ नागरिकलाई शास्ति हुने गरेको थियो। विश्वभर फैलिएको कोरोना भाइरसका कारण नागरिकहरूलाई सहज सेवा दिन गाउँमै भत्ता वितरणको व्यवस्था गरिएको गाउँपालिका अध्यक्ष सन्तोष तिगेलाले बताउनुभयो। आज नेपाल सरकारको नीतिगत निर्णय बमोजिम हामीले बैंकिङ प्रणालीबाट अपनाउँदै सहज बनाउने हामीले गाउँसभाबाट निर्णय गरे बमोजिम हामीले प्रत्येक टोलमा गएर घर घरमा हामीले सामाजिक सुरक्षा वितरणको काम सामाजिक सुरक्षा भत्ता वितरणको काम अगाडि बढाइराखेको स्थिति छ। यसले जनताहरूले के अरे चाहिँ ज्येष्ठ नागरिकहरूले दिनभरि के अरे चाहिँ ब्याङ्कहरूमा लाइन लागेर जुन शास्ति बेहोर्नु पर्ने एक्लै भएको के अरे चाहिँ ज्येष्ठ नागरिकहरू अभिभावक बिनमा जुन झन्झटिलो प्रक्रियाहरू छ यो प्रक्रियालाई सहज बनाउनको लागि बैंकिङ प्रणालीबाट पनि अपनाउने र उहाँहरूको के अरे चाहिँ विश्वासको आधारमा हामीले उहाँहरूकै खाताबाट उहाँहरूको पैसा घर घरमा लगिदिने काम हामीले जनप्रतिनिधि मार्फत कर्मचारी मार्फत गरिरहेका छौँ। यसले जनताको नागरिकको र ज्येष्ठ नागरिकको सेवामा हामी के अरे चाहिँ सहयोगी अङ्गको रूपमा अगाडि बढिरहेको छौँ भन्ने हामीलाई लागिरहेको छ।
भत्ता लिन टाढा जाँदा जोखिम हुने भएकाले पनि गाउँमै सहज बनाइएको अध्यक्ष तिगेलाको भनाइ छ। गाउँमै भत्ता पाउँदा खुसी भएको 73 का लाल बहादुर लिम्बुले बताउनुभयो। लिम्बु जस्तै स्थानीय तारा बहादुर थापाले पनि गाउँमै भत्ता पाउँदा खुसी व्यक्त गर्नुभयो। सरकारले अहिले एकदम राम्रो गरेको छ। हामीहरू वृद्धहरूले ब्याङ्कमा जानु नसक्ने बाटोघाटो नहुँदाखेरि यहाँ हामीहरू टोलमा यहाँ गाउँघरमै वृद्ध भत्ता दियो सरकारले। ज्येष्ठ नागरिकहरूलाई टोलमा र अशक्तहरूलाई घरमै पुगेर भत्ता दिएको 73 का वार्ड अध्यक्ष तुलसी जङ थापाले बताउनुभयो। कोभिडको कारणले ज्येष्ठ र अशक्त नागरिकलाई ब्याङ्कमा गएर वितरण लिनलाई चाहिँ सामाजिक सुरक्षा भत्ता लिनलाई अशक्त र कठिनाइ भएको कारणले गर्दा हामीले वडा सचिव र वडा अध्यक्षको नाममा खातामा पैसा लगाई र पैसा चाहिँ हामीले टोलमा वितरण गऱ्यौँ र अशक्तलाई घरमै पनि पुगेर वितरण गरेका छौँ र छुटपुट चाहिँ हामीले वडामा ल्याएर वितरण गरिरहेका छौँ। धनकुटा नगरपालिकाका बाढी पहिरो पीडित 116 घर परिवारलाई राहत सामग्री वितरण गरिएको छ। UNDP को आर्थिक सहयोगमा परडेप नेपाल धनकुटा र धनकुटा नगरपालिकाको स्थानीय व्यवस्थापनमा खाद्यान्न वितरण गरिएको हो। प्रति परिवार 50 केजी चामल, 5 केजी दाल, 4 लिटर तेल, 3 केजी चिनी र 3 केजी नुन वितरण गरिएको परडेप नेपाल धनकुटाका कार्यकारी निर्देशक मीन प्रसाद सुवेदीले बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि प्रदेश 1 का सांसद निरन राई, धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङ, उपप्रमुख शकुन्तला बस्नेत, प्रमुख प्रशासकीय अधिकृत रामबहादुर थापा लगायतको उपस्थितिमा सामग्री वितरण गरिएको छ। UNDP का अनुसार धनकुटाका 3 वटा स्थानीय तहमा 194 घर परिवारलाई खाद्यान्न सामग्री वितरण गरिएको छ। यसअघि जिल्लाको सागुरीगढी गाउँपालिकाका 41 र महालक्ष्मी नगरपालिकाका 37 घर बाढी पहिरो पीडित परिवारलाई खाद्यान्न सामग्री वितरण गरिएको परडेप नेपाल धनकुटाले जनाएको छ। बराहा क्षेत्र 1 र 2 सप्तकोशी नदी किनारमा रहेका वाडावासीलाई लक्षित गर्दै खानेपानी उपलब्ध गराउने उद्देश्यले आयोजना सुरु भएको छ। 1 नम्बर प्रदेश सरकारले खानेपानी तथा सरसफाई डिभिजन कार्यालय डिभिजन नम्बर 3 इटहरी मार्फत 2 करोड 14 लाखको लगानीमा आयोजना सुरु भएको हो। 4.5 लाख लिटर क्षमताको ट्याङ्की निर्माण भइरहेको छ। 2076 माघ 3 मा ठेक्का आह्वान भई निर्माणको काम सुरु भइरहेको डिभिजन प्रमुख इन्जिनियर प्रमोद दत्तले जानकारी दिनुभयो। उहाँका अनुसार 2 वर्षभित्र ओभरहेड ट्याङ्की निर्माण भइसक्नेछ। हाल 2100 घरधुरीले पानीको सहज माग गरिरहेकामा 1200 घरधुरीमा मात्र पानीको धारा पुर्याउन सकिएको तोरीबारी खानेपानी सरसफाई तथा मूल उपभोक्ता समितिका अध्यक्ष डम्बर प्रसाद सिगदेलले बताउनुभयो। यो ट्याङ्की निर्माण भएपछि 5000 घरधुरीलाई पानी पर्याप्त हुने सिगदेलको भनाइ छ। पानी ट्याङ्की निर्माण भएपछि पूर्वमा खारखोला, पश्चिममा भण्डारीटार र दक्षिणमा खस्रेसम्मका बस्तीहरू लाभान्वित हुने बताइएको छ। छतर गाउँपालिका 3 को 5 कन्या पोखरीको संरक्षणमा स्थानीय जुटेका छन्। स्थानीय सरकारको पहलमा पोखरी संरक्षण गर्न बजेट विनियोजन भएपछि स्थानीयहरू संरक्षणमा जुटेका हुन्। आर्थिक वर्ष 2076-77 बाट 5 लाख रकम विनियोजन भएपछि पोखरी संरक्षण गरिएको वार्ड अध्यक्ष तुलसीजङ थापा बताउनुहुन्छ। यो 76-77 को विनियोजित रकम मोडाको सिलिङबाट यसलाई ऐतिहासिक पोखरीलाई संरक्षण गर्ने लक्ष्यका साथ हामीले 5 लाख विनियोजन गरेर यसलाई काम गरेका छौँ र आगामी 77-78 मा पनि यसलाई चाहिँ ऐतिहासिक चिजलाई अझ यो पर्यटकीय हिसाबमा संरक्षण गर्नको लागि हामीले केही रकम विनियोजन गरेर यसलाई अझ संरक्षण गरेर यसको आकर्षण चाहिँ हामी अझ बढाउने लक्ष्यका साथ वडा समिति लागिरहेको। पोखरी संरक्षणमा सरोकारवालाको ध्यान नपुग्दा फोहोर फाल्ने स्थान बनेको थियो। पोखरीलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने हो भने आर्थिक आर्जन गर्न सकिने स्थानीय युवा रेवत पारघारीको भनाइ छ।
यो पोखरीको संरक्षण पछाडि चाहिँ यो पोखरीले आकर्षक तरिकाले निर्माण गरिसकेपछि यो पोखरी हिजो चाहिँ छतर पोखरी भनेर चिनिराखेको ठाउँलाई यो पोखरी मार्फत चाहिँ परिचय दिएर आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यहाँ भित्र्याएर चाहिँ यहाँ बसोबास गर्ने स्थानीय बासिन्दाहरूको चाहिँ केही मात्रामा व्यापार व्यवसायमा आर्थिक स्तरमा अलिकति वृद्धि ल्याउन सकिन्छ भन्ने कुरा मलाई लागेको छ। यो पोखरी संरक्षणले पक्कै पनि भोलिका भावी दिनहरूमा दिगो र एउटा चाहिँ 5 कन्या पोखरी छतर पोखरी भनेर चिनाउने परिचय चाहिँ दिन्छ भन्ने कुरा मलाई लागेको छ। छतर गाउँपालिकाको केन्द्रबाट पूर्व दक्षिणतर्फ रहेको यो स्थान छुट्टै ऐतिहासिकता रहेको यहाँका अग्रजहरूले बताउने गरेका छन्। चारैतिर समथर भूभागमा रहेको यो पोखरीसँग यहाँका नागरिकहरूको पहिचान जोडिएको वाडा सदस्य फौदराज लिम्बू बताउनुहुन्छ। तत्कालीन पहिला पञ्चकन्या गाविस हुनुभन्दा अगाडि नै छतर पोखरी, यही पोखरीको कारणले चाहिँ छतर पोखरी पञ्चायत रहेको थियो। त्यसैको यो पोखरीको नाम पनि ऐतिहासिकतासँग, यहाँको जनताको ऐतिहासिकतासँग जोडिएको छ। किनभने पहिला चाहिँ हामीलाई पञ्चकन्या भन्दाखेरि वारिपारिकोले नचिन्ने, हामी कतै जाँदा पनि छतर पोखरी भन्दा मात्रै चाहिँ चिन्ने हुँदाखेरि यो चाहिँ यहाँको नागरिकसँग ऐतिहासिकता जोडिएको छ। यस वर्ष पोखरी संरक्षणमा रकम अपुग भएको खण्डमा आगामी वर्ष क्रमागत रूपमा लैजाने वाडा कार्यालयले जनाएको छ। तेह्रथुमको छतर गाउँपालिका 2 हमरजुङ फयाकको वीरसिंह सामुदायिक संस्थाले एकल महिलालाई स्वेटर प्रदान गरेको छ। बुधबार एक कार्यक्रम आयोजना गरी 10 जना एकल महिलालाई स्वेटर प्रदान गरिएको संस्थाका म्यानेजर खलस्त भुजेलले बताउनुभयो। जाडोयाम सुरुसँगै महिलाहरूले न्यानो स्वेटर पाएपछि खुसी व्यक्त गरेका छन्। विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, बुद्धिजीवी, सञ्चारकर्मी तथा सरोकारवाला वर्गहरूको उपस्थितिमा महिलाहरूलाई प्रदान गरिएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। धरानमा 91 सहित प्रदेश 1 मा 513 जना कोरोना संक्रमित पुष्टि। देशभरि हालसम्मकै सर्वाधिक 5743 संक्रमित थपिए। सुनसरीको कोशी ब्यारेजबाट भारततर्फ जाँदै गरेको अवस्थामा 2 जना पक्राउ पर्नेमा इलाममाई नगरपालिकाकी मनमाया दर्जी र सप्तरी डाग्नेश्वरका दिलीप कुमार सन्त। 2 महिनापछि बसेको धरान उपमहानगरको कार्यपालिका बैठक सम्पन्न। खानेपानी संस्थानलाई कार्तिक 26 गते धरानको बोर्डमा ल्याइने निर्णय। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगरको टोलीद्वारा धरानको 3 वटा पसलमा अनुगमन। भाटभाटेनी सुपरमार्केटमा सामानमा फल्ट भेटिएपछि 3 दिनभित्र स्पष्टीकरण माग। सुनसरीको कोशी गाउँपालिका 1 पुरी टोलमा चेक जाँचको क्रममा लागु औषध सहित 2 युवा पक्राउ पर्नेमा कोशी गाउँपालिकाका अशोक यादव र भारतका 22 वर्षीय सन्तोष कुमार यादव। स्थानीय सरकारको पहलमा छतर शुक्रबारेमा माउन्ट मकालुको शाखा स्थापना भएपछि ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता लिन सहज। गाउँमै भत्ता पाउने भएपछि ज्येष्ठ नागरिक खुसी। बरहा क्षेत्र 1 र 2 का वाडावासीलाई लक्षित गर्दै खानेपानी आयोजना सुरु। 2 करोड 14 लाख रुपैयाँको लगानीमा 2 वर्षभित्र आयोजना पूरा गरिँदै। छतर गाउँपालिका 3 को 5 कन्या पोखरीको संरक्षणमा स्थानीय जुटे। स्थानीय सरकारद्वारा बजेट विनियोजन। र तेह्रथुमको छतर गाउँपालिका 2 हमरजुङ फयाकको वीरसिंह सामुदायिक संस्थानद्वारा एकल महिलालाई स्वेटर प्रदान। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।